नमस्ते। विजया दशमीको शुभकामना साथै आँखीझ्यालको 43औं अङ्कमा हार्दिक स्वागत। आज विजया दशमी। यो महानतम पर्वमा हामी शक्तिकी अधिष्ठात्री दुर्गा भवानीको पूजा आराधना गर्दछौँ। आफ्नो पौरख र इष्टदेव देवीको आराधनाबाट शक्ति प्राप्त गर्ने र त्यसलाई लोकहितमा प्रयोग गर्ने हाम्रो सांस्कृतिक सामाजिक परम्परा हो। आजको अङ्कमा हामी शक्तिकै बारेमा एउटा सामग्री प्रस्तुत गर्नेछौँ। यो शक्ति हो पानीको शक्ति। मानव सभ्यताको इतिहास एक किसिमले भन्ने हो भने मानव जीवनलाई सजिलो र सुविधा सम्पन्न बनाउने प्रविधिहरूको विकासको इतिहास हो। पानीको शक्तिका सन्दर्भमा साना साना पानी घट्टदेखि लिएर ठुल्ठुला मेगावाट प्रोजेक्टसम्म यही प्रयत्नका प्रतिफल हुन्। सहरहरूलाई मात्र होइन, नेपालका दुर्गम पहाडी गाउँहरूलाई पनि बिजुली चाहिएको छ। प्रस्तुत छ पानीको शक्तिको सदुपयोगको प्रविधिहरूका बारेमा एउटा वृत्तचित्र, पानीको शक्ति। पानी जीवन हो। पानी शक्ति पनि हो। मानिसले प्राचीन कालदेखि नै पानीको शक्तिलाई चिनेको छ र आफ्नो सुविधाका लागि त्यसको उपयोग पनि गरिरहेको छ। मानिसले उपयोगमा ल्याउने पानीको शक्ति अर्थात् जलशक्ति भनेको पानीको वेगबाट निकालिने यान्त्रिक शक्ति वा विद्युत शक्ति हो। पहाडी भूभागको अधिकता भएको हाम्रो देशका कहिल्यै नसुक्ने नदीनालाहरूबाट ज्यादै धेरै जलशक्ति प्राप्त गर्न सकिन्छ। ठूला नदी र ठूला आयोजनाहरूबाट मात्र होइन, हाम्रा पहाडी पाखाहरूमा एउटै कुलाको पानीबाट पनि ठाउँ र आवश्यकता अनुसार धेरै शक्ति उत्पादन गर्न सकिन्छ। जलशक्तिको सदुपयोगको सबभन्दा सरल र परम्परागत तरिका पानी घट्ट हो। भनिन्छ नेपालमा करिब 25,000 पानी घट्ट छन्। सम्पूर्ण रूपमा स्थानीय सामग्रीहरूबाट स्थानीय व्यक्तिहरूले आफै बनाएका यस्ता घट्टहरूबाट गाउँघरमा ठूलो सुविधा पुगेको छ। तर हाम्रा परम्परागत घट्टहरू हुन सक्ने जति छिटा वा धेरै काम गर्न सक्ने छैनन्। अर्थात् जलशक्तिका लागि हाम्रो देशका ससाना खोला नालाहरूको केही मात्रामा उपयोग गरिए तापनि यिनको हुनुपर्ने र हुन सक्ने जति सदुपयोग भएको छैन। सामान्यतया पिठो पिस्ने काममा मात्र प्रयोग भइरहेका परम्परागत घट्टहरूलाई सुधार गरेर छिटो र धेरै थरी काम गर्ने बनाउन सकिन्छ। त्यति मात्र होइन, दुर्गम ठाउँका गाउँघरमा समेत झिलिमिली बिजुली बत्ती बाल्न सकिन्छ। 25,000 घट्ट छन् लगभग भनिन्छ नेपालभित्र नै। अब यी धेरैजसो काम नै गरिरहेका छन् र लगभग हामी भन्छौँ एक घट्टामा आधा किलोवाटदेखि 1 किलोवाटसम्म अहिले नै निस्किरहेको छ। अब यो त सबै जस्तो ठाउँमा झन्डै यो पिन्नको लागि मात्रै प्रयोग भइरहेको छ। कतै कतै चाहिँ धान कुट्नेमा पनि अलिकति त्यसलाई फेरेर धान कुट्ने समेत समावेश गरेका छन्। तर धेरैजसो ठाउँमा चाहिँ यसले कुट्नेको मात्रै काम पिस्नेको मात्रै काम गरिरहेको छ। अब यो चाहिँ ज्यादै सानो स्केलमा भयो र सबभन्दा सरल प्रविधिको तहमा भयो। योभन्दा माथि अब हामी चाहिँ जुन माइक्रो हाइड्रो भन्छौँ, माइक्रो हाइड्रो अब 100 किलोवाटसम्म भनेर भन्छौँ, अथवा 100वटा घट्टको अथवा झन्डै 200वटा घट्ट जतिको पावर एकै ठाउँमा चाहिँ निकाल्न सक्ने। र अझ त्योभन्दा पनि ठुलो चाहिँ अब मिनी हाइड्रो भन्छौँ, 1000 किलोवाटसम्म। 1000 किलोवाटसम्मका हाइड्रोहरू चाहिँ हामीले सोचेअनुसार यो छुट्टै रहन सक्छ। एउटा कुनै समुदायको लागि, एउटा कुनै बस्तीको लागि नै प्रयोग होस् र राष्ट्रिय प्रणालीमा जोड्न नपर्ने खालका छन्। लगभग हाम्रो पहाडी क्षेत्रमा
पहाडी जनसङ्ख्याको झन्डै 1/3 चाहिँ यो माइक्रो हाइड्रोले पुग्छ कि कुटानी पिसानी र बिजुली बाल्नको लागि र साना साना उद्योगहरूको लागि पुग्छ कि भन्ने एउटा अनुमान गरिएको छ। नेपालमा घट्ट सुधार र ससाना जलविद्युत संयन्त्रहरूको विकासको काम अकलमान नकर्मीले सुरु गरेका हुन्। सबभन्दा पहिले त हामीले प्राविधिक दृष्टिकोणले परम्परागत घट्टा साह्रै इनइफिसियन्ट, जलशक्ति बाहिर पनि पुरा पावर नआउने र सिङ्गल पर्पज भने कि मकै किन्न मात्र काममा आउने, त्यसलाई नि किन विकास नगरौँ भनेर पहिला हामी त्यसैमा लाग्यौँ। परम्परागत घट्टालाई त्यही प्याटर्नमा अलिकति सुधार गर्ने बित्तिकै त्यसको पावर डबल हुने भन्ने रहेछ। त्यसपछि गाउँमा डिमान्डहरू बढ्दै गए, मकै पिन्ने मात्रै डबल भएर भएन, त्यहाँ त्यो ठाउँमा धान कुट्ने पनि जरुरी पर्ने रहेछ, तेल पेल्ने पनि जरुरी हुने रहेछ। त्यसैले हामीले त्यो युनिटलाई चाहिँ मल्टिपर्पज बनाएर सबै कुरा गर्न सक्ने, जुन बेला धान कुट्ने छैन त्यो बेला मकै पिन्यो, जुन बेला मकै पिन्ने सिद्धियो त्यो बेला तेल पेल्ने हुँदा त्यो गाउँमा बिजुली किन नबाल्ने भन्ने कुरा उठ्यो। समय बित्दै जाँदा अनुभवहरू थपिँदै गए, फलत उनी स्थानीय आवश्यकता र क्षमता अनुसारका साना ठुला संयन्त्रहरू बनाउन थाले। एमभिपी भनेको नि पहिला सुरुमा जुन मैले बनाएँ त्यो एमभिपी हो। यसलाई सम्पूर्ण मेटल कन्स्ट्रक्सनमा बनाएँ, सबै चिज फलामको राखेर बनाएँ। गर्दा एक सीमा यस्तो आयो कि त्यसको कस्ट हिसाब गर्दाखेरि अरू टर्बाइनको ढाँचामा यो सस्तो परेन, किन मेटेरियल त्यसमा धेरै लागे। त्यो हुँदाखेरि 1 वर्ष 2 वर्षदेखि त्यो होल प्रोजेक्ट नै सेल आयो। एमभिपी भन्ने नै हराएर गयो। त्यो भएपछि मैले चाहिँ अब भएन, यसलाई फेरि लोकसमा छार्नु पऱ्यो भनेर चाहिँ सुधारियो घट्टो नाम दिएर त्यसलाई ब्रेकडाउन गरेँ, रिड्युस गरेँ। भनेपछि जुन चिज लोकली पाउन सक्छ त्यो लोकली प्रयोग गर्ने, नहुने फलामको सामान मात्र मैले दिएँ। त्यसो गर्दाखेरि कस्ट चाहिँ 20 टाइम्स घट्न आयो। अनि त्यसपछि फेरि त्यसको डिमान्ड यसरी बढ्यो कि 300-400 एकै वर्षमा गयो। अनि गाउँले के चाहेको रहेछ त, लो कस्ट, सबैले जान्ने बुझ्ने मर्मत गर्न सक्ने, लोकली पाउने। सुधारिएको घट्ट अहिले धेरै ठाउँका लागि उपयुक्त साबित भएको छ। प्रविधि र व्यवस्थापनका दृष्टिले परम्परागत घट्ट जस्तै भएकाले किसानहरूले सजिलैसित यसको सञ्चालन गर्न सक्छन्, तर यसबाट फाइदा भने दोब्बर हुन्छ। परम्परागत र अहिलेको सुधारिएकोमा चाहिँ डबलकै फरक पर्यो र त्यस हिसाबले गर्दाखेरि मैले चाहिँ एउटा ल्याएँ, 2टा ल्याएँ, 3टै ल्याएँ, 4 ल्याएँ। मैले चलाएँ। साथीहरूलाई चाहिँ समय गर्दाखेरि त्यत्रो पैसा कहाँ खर्च गर्ने भन्ने कुरो आयो र अहिले आएर चाहिँ साथीहरूलाई सबैले बुझेर कमसेकम अहिले चाहिँ 30-35 वाजे घट्टा हाम्रो यहाँ चाहिँ सुधारिएको घट्टा चलेका छन्। सुधारिएको घट्टको प्रचार प्रसार र वितरणका क्षेत्रमा सेन्टर फर रुरल टेक्नोलोजी नामको संस्था सक्रिय रहेको छ। प्राविधिक दृष्टिकोणको हिसाबले चाहिँ यसमा हामीले अरू चाहिँ सबै सामान पार पूर्जाहरू त्यही राखिकन परम्परागत घट्टामा भएको काठको मदानी र काठको मानेलाई यसमा फलामको मदानी र फलामको माने राखेर हामी यसमा चाहिँ काम चलाउँछौँ र यसको चाहिँ मतलब यो सुधार गरिसकेपछि यसको चाहिँ क्षमता घटीमा पनि दोबर र कहीँ त हामीले तेबर पनि यो चाहिँ मतलब पिसानीको काम चाहिँ हामीले चाहिँ भएको चाहिँ काम पाइरहेछौँ र पिसानीको कामको अलावा हामीले मतलब अब धान कुट्नमा हलर मतलब प्रयोग गरिकन धान कुट्नमा र जेनेरेटर फिट गरिकन हामीले चाहिँ विद्युत उत्पादन भनौँ न चाहिँ मतलब 1 देखि 3 किलोवाटसम्म पनि विद्युत उत्पादन गरिकन त्यहाँको जनतालाई विद्युत सेवा पुर्याउनुको साथसाथै विद्युतबाट हुन सकिने अरू कार्यहरू पनि यसबाट चाहिँ गर्न सकिन्छ। एउटा त यसमा लगानी चाहिँ धेरै थोरै लाग्छ। दोस्रो कुरा त्यहाँको गाउँघरको त्यहाँको जनशक्ति र क्षमताले यसको सुधार गर्न सकिन्छ। तेस्रो कुरा यसको व्यवस्थापन सञ्चालन सरल छ अरू प्रविधिहरूभन्दा। त्यसै कारण यो हाम्रो विचारमा यो प्रविधि अरू प्रविधिको दाँजोमा उपयुक्त हुन्छ भन्ने हामी ठानेका छौँ। सुधारिएका घट्टले किसानहरू खास गरी महिलाहरूलाई घट्टमा गएर पालो पर्खनुपर्ने जस्ता झन्झटबाट धेरै हदसम्म मुक्ति दिएको छ। घटेराहरूको आयस्ता र मर्यादामा पनि वृद्धि भएको छ। तर सबै ठाउँमा सुधारिएका घट्टबाट मात्र काम चल्दैन।
स्थानीय आवश्यकता अनुसार पानीबाट धान तथा चिउरा कुट्ने, पिठो पिस्ने, तेल पेल्ने, काठ काट्ने तथा बिजुली निकाल्ने जस्ता धेरै काम गर्ने मिलहरू पनि चलाउन सकिन्छ। सिन्धुपाल्चोक जिल्लाको चनौटेमा तेल पेल्ने मेसिन राखिएपछि त्यस भेगमा तोरी खेती गर्न थालिनु शक्तिले ल्याउने परिवर्तनको एउटा उदाहरण हो। यहाँ मेल नहुँदा पहिला सबै जस्ताले काठमाडौँबाट ल्याउँथे। पछि मेसिन ल्याएपछि एउटाले तोरी लाएको देखेर पालैसँग एउटाले अर्कोले गरे देखेर नै धेरै जसोले यहाँ तोरी लगाउन थाले। पानीबाट प्राप्त गर्न सकिने शक्तिको सबभन्दा आधुनिक, सबभन्दा महत्त्वपूर्ण र सबैले चाहने रूप हो विद्युत शक्ति। पानीबाट निकालिने यान्त्रिक शक्तिको प्रयोग सोही ठाउँमा र सीमित कामका लागि मात्र गर्न सकिन्छ, तर विद्युत शक्तिलाई भने अन्यत्र लैजान र धेरै कामका लागि प्रयोग गर्न सकिन्छ। सफा र चहकिलो उज्यालो तथा रेडियो, टेलिभिजन जस्ता आधुनिक सञ्चार साधनका लागि मानिसहरूले विभिन्न किसिमले विद्युत उत्पादन र उपयोग गर्ने गरेका छन्। गाउँघरमा बिजुलीको आवश्यकता र चाहना कति छ भन्ने कुराको अर्को उदाहरण इलाम कोलबुङको यो सानो संयन्त्र पनि हो। यो साइकलको डाइनामा हो सर। अनि यसमा चाहिँ पहिले चाहिँ हामीले बाँसको खगटाहरू, साइकलको रिङहरू राखेर घुमाएको थियौँ। तर अहिले चाहिँ अलिक अरूहरूले यो ठुलो बत्तीहरूमा नि यस्तै देख्यो तल साथीहरूकोमा। अनि उनीहरूको चाहिँ कम्पनीहरूले बनाएको, हामी चाहिँ यहीँ कामीमा ल्याएर यो पाइपहरू पगालेर यसलाई यो चमेस कामीको घर बनाएर यहाँ गाडेर अनि यो घुमेपछि यो रगटिँदो रहेछ डाइनामा रगटेपछि बत्ती निस्किँदो रहेछ। अनि सानो सानो यो जस्तै 3 ब्याट्री लाइटहरूको बलहरू 3-4 जति बल छ। तर त्योभन्दा अलिक ठुलो बलहरू छ। अहिले चाहिँ कति त्यो पोइन्टको बलहरू हामीले बालेको छ 2-3वटा। त्यसमा पनि ब्याट्री यो दिनभरि पानीको बत्तीको काम हुँदैन, ब्याट्री किनेर राखेपछि ब्याट्री चार्ज हुँदो रहेछ। अनि ब्याट्री चार्ज भएपछि बत्ती राम्ररी बल्छ भने 2-3वटा बत्ती। रेडियो बजाउनु, टेप बजाउनु, टेप चाहिँ मेरो घरमा नि बजाइराखेको छौँ। रेडियो र टेप चाहिँ छ। अरे टिभी हेर्नुहुन्छ, टिभी छैन यहाँ तलतिर नजिकै साथीकोमा चाहिँ टिभी पनि हेर्नुहुन्छ, माइक पनि बज्छ भन्छ। यसैले अनि यो करिब 40 मिटर जति होचो ठाउँमा आयो भने हुने रहेछ। त्यति हान पानी भयो भने हुने रहेछ। पानी धेरै ठुलो पनि नचाहिने, यो खालि डटपेनको टुप्पाबाट मात्रै निकालेको छ पानी। यो सानो भए पनि महत्त्वपूर्ण काम हो। आज गाउँ गाउँमा उज्यालो फैलाउने काममा लागेका अकलमान नकर्मीले पनि आफ्नो अभियानको थालनी सानै कामबाट गरेका थिए। अहिले पनि साइकलको दानमा बालेर बत्ती बालेरै पढ्या हो, नहुने कुरा होइन। साइकलको दानमा एउटा लिमिटेसन छ। त्यसमा मेकानिकल बुस्टहरू वेरिङ टेरिङ हुने भएकोले लङ टर्मसम्म चल्दैन त्यो। फेरि त्यसको क्षमता भन्नुहुन्छ भने जम्मा 3 वाट हो। 6 भोल्ट 12 भोल्ट र वाटको साइकल 3 वाट मात्र हुन्छन्। अनि त्यसलाई अलि बलियो बनाउने भनेर चाहिँ हामीले गोर्खेलतिर बुस्टको सट्टा बेरिङ राखेर धेरै आवरसम्म सर्भिस दिने गरी बनाएछन्। तर हाम्रो डिमान्ड चाहिँ यो साइकलको दामले कहिले पनि पुरा गर्न सक्दैन। 3 वाटले के गर्नुहुन्छ, ब्याट्री चार्ज गरे पनि 24 घन्टामा एउटा सानो ब्याट्री चार्ज होला, त्यसले टिभी हेऱ्यो भनेर चाहिँ फुराउनु भएर बस्नु भएन। हामीलाई मिनिमम 100 वाट नभइकन गाउँमा एक घरमा काम छैन। सानो कामबाट सुरु भएको त्यो अभियान आज धेरै फैलिसकेको छ। सुरुमा साइकलको दाइनामा यताउता गरेर चाहिँ एउटा पावर हाउसलाई मात्रै बत्ती बाल्ने हिसाबले बनायौँ। जब अब पावर हाउस भनौँ अथवा खट्टामा बिजुली बल्यो, त्यो बिजुली अब चाहिँ घरमा किन्न लाने भन्नेतिर लाग्यो। घरमा लानलाई अब त्यो साइकलको दाइनामाले पुगेन, हामीले जेनेरेटरको विकास गर्नु पर्यो। बिस्तारै मैले चाहिँ
एकदम साधारण किसिमको जेनेरेटर बनायौँ। त्यसरी बनिसकेपछि घट्टीबाट बिजुली उत्पादन भयो। त्यो बिजुली पावर हाउसमा भयो, पावर हाउसबाट घरमा गयो, घरबाट लोकल गाउँमा गयो। अनि त्यो सफल भएपछि होल नेपालमा आजभोलि त्यो गइरहेछ। हाम्रो अहिले अनुभव के भइरहेछ भने ज्यादै दुर्गम ठाउँमा र आर्थिक हिसाबले पनि त्यति सक्षम नभएको ठाउँहरूमा चाहिँ ठुला यहीभित्र पनि यो ठुलो रेन्जपट्टि भन्दा सानो रेन्जमा बढी अहिले सफलता प्राप्त भएको देखेका छौँ। यो सफलता चाहिँ भएको अहिले कुन रेन्जमा छ भने अहिले जुन एउटा सुधारिएको घट्ट भनेर भनिएको छ, यहाँ काठमाडौँ मेटल इन्डस्ट्रिजले पहिला सुरु गरेको हो अक्कलमान नकर्मीजीले, र यसमा चाहिँ जुन साधारण घट्ट छ त्यसको चाहिँ जुन त्यो काठको फिर्के छ त्यसलाई फेरेर फलामको हालेको र त्यसमा चाहिँ बेयरिङहरू पनि राखेको, कुनैमा खालि बुस मात्र राखेको। त्यसले गर्दा अहिले जुन घट्टको अहिले उत्पादन अहिले जुन गति छ त्योभन्दा झन्डै 3 गुणा बढी उत्पादन हुने। अहिले यो CRT भन्ने सेन्टर फर रुरल टेक्नोलोजीले पनि यसलाई धेरै अगाडि लगेको छ यो प्रविधिलाई। यो प्रविधि अब ठ्याक्कै घट्टभन्दा अलिकति मात्रै फरक भएको हुनाले जो व्यक्तिहरू घट्ट चलाएर बसेका थिए उनीहरूलाई यो सजिलो खुड्किलो भयो लिनको लागि। र यसमा कति ठाउँमा सानो जेनेरेटर पनि जोडेका छन् 1-1.5 किलोवाटसम्मको। यो सफल देखिएको छ। अर्को एउटा सफल देखिएको फेरि काठमाडौँ मेटल इन्डस्ट्रिजबाटै निस्केको प्रविधि हो यो पेल्ट्रिक भन्ने, सानो 1 किलोवाट अथवा आधा किलोवाटको पनि 5 किलोवाटसम्मको चाहिँ बिजुली मात्रै निकाल्ने। यसमा अहिले कृषि ब्याङ्कले पनि पुरै सिस्टममै 50% अनुदान दिइरहेको छ र यो पनि सजिलो एउटा व्यवस्थापन हिसाबको सजिलो किन भन्दाखेरि 10 घर 12 घर मिलेर यो चलाउन सक्छन्। बिजुली निकाल्ने यस्ता परियोजनाहरू हाम्रो आर्थिक स्थिति र बसोबासको ढाँचासित पनि अत्यन्त मिल्दाजुल्दा छन्। अहिले के देखिएको छ भने जुन नेपालभित्रै अहिले विकास भइरहेका प्रविधि छन्, अब नेपालभित्र यो जुन लघु जलविद्युत माइक्रो हाइड्रो भनेको 20-25 वर्ष पुरानो भइसक्यो। अब अहिले 10वटा कम्पनीहरू यसमा लागेका छन्। यसले गर्दा यसको लगानी खर्च नै निकै घटेको छ। अब उदाहरणको लागि अहिले जुन अहिले माइक्रो हाइड्रो भनिन्छ, जुन कृषि विकास ब्याङ्कबाट लिएको ऋणहरू मार्फत चलेका छन् योजनाहरू, उनीहरूको प्रति किलोवाट लगानी अहिले 1 लाख रुपियाँसम्म बढीमा प्रति किलोवाट लागिरहेको छ अथवा $2000 लागिरहेको छ। जबकि अब अहिले जुन ठुलो योजना हामीले हेर्दैछौँ अरुणहरू इत्यादि अथवा मर्स्याङ्दी योजना, त्यो चाहिँ झन्डै $4000 प्रति किलोवाटमा अहिले उत्पादन मात्रै भइरहेको छ। भन्दा उता लघु जलविद्युत $2000ले उत्पादन वितरण त्यो प्रसारण वितरण सबै भ्याउने, घर घरमा बिजुली पुग्ने। यतातिर अब मर्स्याङ्दी अरुणहरूमा चाहिँ उत्पादनको लागि मात्रै पनि त्यसको 2 गुणा बढी लाग्ने र त्यो माथि प्रसारण र वितरण थप्दाखेरि त ज्यादै बढी लाग्ने भावनाले के देखिन्छ भन्दाखेरि बढी नै यो ठुलो योजनाबाट निकाल्ने अनि गाउँ गाउँमा पुर्याउने भन्ने चाहिँ यो व्यावहारिक देखिएको छैन। नेपालका गाउँ गाउँमा बिजुली बाल्न सकिने यो भरपर्दो कामका लागि श्री 5 को सरकारले विद्युत उत्पादन संयन्त्रमा 50% अनुदान पनि उपलब्ध गराउने गरेको छ। बिजुली आधुनिकताको प्रतीक हो। निश्चित छ बिजुली निकालेर बाल्न साह्रै सस्तो पर्दैन, तर पनि मानिसहरू घरमा बिजुली बाल्न इच्छुक हुन्छन्। पेल्ट्रिक सेटले भनौँ अथवा ग्रामीण विद्युतीकरणले सानो माइक्रो रूपमा आएका बिजुलीका यी प्रोजेक्टहरूले चाहिँ ग्रामीण स्तरमा धेरै ठुलो बचत त गरेका छैनन्। किनभने 20-25वटा टुकी बल्ने ठाउँमा अहिले बत्ती बालिएको छ। त्यसबाट त्यति ठुलो मट्टितेलको बचत र विदेशी मुद्राको बचत भएको छ भन्ने पक्षमा चाहिँ म छैन। तर यसले न्यूनतम आधारभूत सुविधा चाहिँ मान्छेहरूलाई पुर्याएको छ। गाउँमा बलेको बिजुलीको फाइदा त्यो गाउँलाई मात्र होइन मुलुकभरलाई हुन्छ।
यसबाट ब्याट्री चार्ज गरिराखिएको छ र कम्युनिकेसनको क्षेत्रमा भनौँ अब गाउँमा टेलिभिजन भनेको एउटा असम्भव कुरो जस्तो हुन्थ्यो। सानो कार ब्याट्रीलाई चार्ज गरेर पनि यहाँ अब 60-70 घरहरूले राम्ररी टेलिभिजनलाई प्रोग्रामलाई हेरिरहेका छन्। खास गरी खबर कागजहरू 5-7 दिनमा आइपुग्ने क्षेत्रमा र अरू सञ्चारका साधनहरू उपलब्ध नहुने ठाउँमा यसले पनि एउटा खास गरी सामाजिक सेवा गरे जस्तो मैले चाहिँ महसुस गरेको छु। अर्को कुरो यसले चाहिँ सहरीकरणलाई अथवा बढ्दो सहरीकरणलाई दुरुत्साहित गरेर गाउँको विकासमा योगदान त पुर्याउने भइहाल्यो। किनकि न्यूनतम सुविधाहरू प्राप्त भएपछि, कम्युनिकेसन प्राप्त भएपछि, लाइट प्राप्त भएपछि, पानीको उपलब्धता भएपछि यिनै कुराहरूलाई यिनै सुविधाजनक हिसाबले पाऊँ भनेर नै मानिसहरू चाहिँ धेरै सहरमा गएका हुन्छन् र त्यो गाउँमा उपलब्ध भयो भने राम्रा ट्यालेन्टेड मान्छेहरू यहाँ बस्छन् र तिनीहरूले हरेक दृष्टिकोणले खेतीको काममा होस्, अरू उद्योग धन्दाको होस् अथवा कुटीर उद्योगको क्षेत्रमा होस्, घरेलु उद्योगमा होस्, उनीहरूले त योगदान दिन सक्छन्। दिन सक्ने मान्छेहरूको भने प्रतिभाशाली मान्छेहरूको गाउँबाट पलायन चाहिँ यस्ता सुविधाहरूको उपलब्धताले हुँदैन होला जस्तो मलाई लाग्छ। यही कुरा बुझेर मुलुकका विभिन्न गाउँमा मानिसहरू बिजुली निकाल्ने प्रयास गरिरहेका छन्। इलाम जिल्लाको श्री अन्तुमा एउटै गाउँ विकास समितिभित्र 25वटा भन्दा बढी बिजुली निकाल्ने संयन्त्र जडान गरिएका छन्। ललितपुर जिल्लाको दक्षिणी भेगको गाउँ गोटीखेलमा मसाने खोलालाई पुरै बाँधेर बिजुली निकाल्न तथा मिल चलाउनका लागि पानी लगिएको छ। खडेरीका बेला 24 घण्टा नचले पनि यसबाट करिब 90 घरमा बिजुली बत्ती बलेको छ र मिलबाट अझ धेरैले फाइदा पाएका छन्। आफ्नो जस्ता गाउँहरूमा बिजुली बत्ती बलेको देखेपछि घट्ट र मिल चलाइरहेका अरू मानिसहरू पनि बिजुली निकाल्ने योजना गर्दैछन्। यो अन्धकार यो ठाउँ भएको कारणले यहाँ केही बत्ती नै बाल्ने मेरो ठुलो योजना। यसलाई बत्ती अझ बत्ती पनि चाहिएको छ। त्यो बत्तीमा पनि अलिक केही गर्न खोजेको छ। विद्युत योजना सफल हुनका लागि कुलो, टर्बाइन, डायनामो र अन्य उपकरणहरू मात्र ठिक भएर पुग्दैन। केही वर्ष अघिसम्म झिलिमिली बत्ती बलेको सिन्धुपाल्चोक जिल्लाको तालामाराङमा बिजुली निकाल्ने यन्त्रहरू ठिकै हुँदा पनि हिजो आज बिजुली छैन। सिन्धुपाल्चोककै चनौटेमा मिल चलेको छ, विद्युत उत्पादन भएको छ र वितरण पनि भएको छ, तर फाइदा हुन सकेको छैन। नयाँ काम गर्दाखेरि अनुभव त्यति भएन र अनि ब्याङ्कको लोनहरू यिनीहरू चाँडो अब किस्तामा पुर्याउन नै सकिएन होइन। अनि त्यो कारणले नै अहिलेसम्म हाम्रो यो ब्याङ्कको ऋण तिर्न सकेका छैनौँ। अनि पहिला भनेको यहाँ मिल वरिपरि हाम्रो गाउँ घरमा कहीँ पनि मिलहरू थिएन, हाम्रै मात्रै थियो भनौँ। त्यो बेलामा पुरा मिल चल्थ्यो। त्यो बेलामा नै हामीले अब त्यति राम्रोसँग प्रफिट लिन आफ्नै कारणले, आफ्नै नजान्नुको कारणले हामीले अब यो प्रफिट फाइदा लिन सकेनौँ। गाउँ गाउँमा पनि बिजुली चाहिन्छ भन्ने कुरा मानेर सरकारले पुग्दो बजेट छुट्याउने र त्यसको सदुपयोग हुने व्यवस्था मिलाउने हो भने नेपालका धेरैजसो गाउँहरूमा केही वर्षभित्रमा नै बिजुली बत्ती बल्न सक्छ। यतापट्टि सान्तानी योजनामा चाहिँ लगानी नपुग्दाखेरि अब धेरैजसो जनसमुदायको भविष्य चाहिँ अँध्यारै भन्नु पर्यो। किन अब यो कसरी आउँछ यो बिजुली भन्ने चाहिँ कुनै पनि क्लियर बाटो देखिएको छैन। यसले गर्दा अब हामीले मागेका छौँ कस्तो छ भने यो सरकारी यसमा लगानी वर्षको 15 करोडको लेभलमा पुगोस् रुपियाँ। अब जति प्रणालीमा खर्च गरिन्छ त्यति नै खर्च गर्नुपर्छ भन्ने कुरा होइन कि यदि र यही नेक्स्ट इयरै पुग्नुपर्छ भन्ने पनि कुरा होइन। 3-4 वर्षभित्रमा वार्षिक 10-15 करोड रुपियाँ चाहिँ यसमा पुग्न सक्छ भनेदेखि अहिलेको भन्दा 10 गुणा जति यसमा लगानी पुग्न सक्छ भनेदेखि कुनै एउटा रिजनेबल टाइम फ्रेममा 20 वर्षमा 25 वर्षमा चाहिँ देशको अधिकांश पहाडी क्षेत्रमा बिजुली पुग्न सक्छ यी साना योजनाबाट भन्ने मेरो विश्वास। हामी कहाँ प्राविधिक दृष्टिले राम्रा यन्त्रहरूको विकास भइसकेको छ।
पुराना असफलताका अनुभवहरूबाट किसान र विशेषज्ञहरू पनि धेरै कुरा सिक्दैछन्। मलाई के लाग्छ भने उद्योग गर्नु भनेको अनुभव होस् सबभन्दा पहिला। उद्यमीहरूले पनि 1-2 वर्ष चाहिँ अरूको हेरेर अब ट्रेनिङ अथवा केही न केही अलिकति शिक्षित हुनु पर्यो नि। उनीहरू पनि काम गर्नलाई अब थाहै नपाइकन केही बुझेकै छैन म गर्छु काम मात्रै भनेर त त्यसलाई आँटेर मात्रै त भएन। सुरुदेखि नै अब मिल धनीहरूले यदि सानोतिनो खर्च अब हो त्यो खर्चहरूमा अलिकति कटौती गर्ने, मिलाउने, राम्रोसँग आफू पनि खट्ने र अरू कामदार नराखिकन आफै साउजी आफै स्वयं आफै खटिदियो भने र एकुरेट हिसाब सेकेन्डको मिनटको हिसाब राखेर उसले काम गर्यो भनेदेखि मिलबाट फाइदै हुन्छ जस्तो मलाई लाग्छ। जुन पहाडी क्षेत्रमा मानिसहरूको पहिलादेखि एउटा कुनै बाली लगाउने अथवा बाली भित्राउने बेलामा चाहिँ एउटा ठुलो रकम घरभित्र आउने र त्यसलाई बेचेर आफ्नो ठुलो खर्च एउटा टार्ने जुन एउटा परम्परा थियो, त्यसमा आएर अब यो कुटानी पिसानी जसबाट दैनिक पैसा आउँछ अथवा बिजुलीको वितरण जसबाट मासिक पैसा आउँछ, त्यो पैसालाई लिएर त्यसलाई चाहिँ कुनै ठाउँमा राखेर यसबाट सम्भार मर्मतको लागि यति छुट्याउने, ब्याङ्कको ऋण यति छुट्याउने, भोलि बिग्रेला भनेर यसरी राख्ने भन्ने जुन त्यो एउटा नयाँ किसिमको फाइनेन्सियल म्यानेजमेन्टका प्रविधि चाहिएका छन् ती रहेनछन् अब भन्नु पर्यो। र कोहीले त सकेका छन्, अब कोही चाहिँ छन् त्यस्तै एन्टरप्रेन्योरहरू जसले यो गर्न सकेका छन्, तर यी एन्टरप्रेन्योर हुन् जसले चाहिँ जुनै व्यापार गरे पनि सफल हुन्थे। तर अधिकांश व्यक्तिहरू जसको चाहिँ ब्याकग्राउन्ड एउटा कृषकको ब्याकग्राउन्ड छ, जसले अब यो नयाँ किसिमको प्रविधि लिएर चलाउन खोजे, उनीहरूलाई यो फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ यो प्रविधि जत्तिकै महत्त्वपूर्ण रहेछ भनेर बल्ल हामी पनि सिक्दैछौँ यो कुराहरू। त्यसले गर्दा अब हामी जस्तो संस्थाले र हामीले बिस्तारै अब कृषि विकास ब्याङ्क मार्फत र सरकारी निकायहरू मार्फत चाहिँ यस्ता खालका ट्रेनिङहरू ल्याउनु पर्यो भनेर हामी अगाडि सार्दैछौँ। नेपालको भविष्य उज्यालो छ। जैविक विविधताका दृष्टिले अत्यन्त सम्पन्न मुलुक नेपालमा वन्यजीवनमाथिका खतराहरू पनि कम छैनन्। यिनको संरक्षणका लागि सरकारी तहबाट मात्र होइन, गैर सरकारी र जनस्तरबाट पनि थुप्रो प्रयासहरू गरिन आवश्यक छ। प्रस्तुत छ नेपाल वातावरण पत्रकार समूहले नेपालको वन्यजीवनको महत्त्वका बारेमा तयार गरेको एउटा छोटो सामग्री।
यसका साथै आजको आँखीझाल यतिमै सकिन्छ। 15 दिनपछि फेरि विविध सामग्रीहरू लिएर आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।